बाजार में हम तो सुखिया पोखरी हायर सेकेंडरी स्कूल का कोई करते सर हेलो एवरीवन र मेरो सम्पूर्ण भ्युअर्सहरुलाई ह्याप्पी इन्डिपेन्डेन्स डे 70th इन्डिपेन्डेन्स डे है र आज हाम्रो स्कुलमा पनि एउटा सानो कार्यक्रम यहाँ आयोजन हुन गइरहेको छ तपाईँले देख्नुहुन्छ यहाँनिर हाम्रो सरहरूले फ्ल्यागको हिजो पोलहरू गाडिसकेको थियो भने आज फ्ल्यागमा त्यो फुलहरू लगाएर सबै रेडी गरिरहेको छ र यहाँ नानीहरू पनि स्कुलमा आइसकेको छ विभिन्न प्रकारको आज मार्च पासहरू पनि हुन्छ त्यसले गर्दा एनसिसीको विशेष गरी एनसिसीको नानीहरू यहाँ आइसकेको छ भने यिनीहरूले यहाँ मात्रै होइन यहाँ सकेर फिर्ता सुखिया बजारमा पनि एनसिसी चाहिँ हाम्रो स्कुलबाट नै सधैँ जाने गर्छ र आज म तपाईँको समक्ष रङ्गरङ कार्यक्रम लिएर आएको छु आशा राख्छु तपाईँ अन्तसम्म बस्नुहुन्छ होला किनभने आज तपाईँलाई यहाँको इन्डिपेन्डेन्सको प्रोग्राम मात्रै होइन तर आज म तपाईँलाई फुटबल पनि लगेर जाँदैछु किनभने हाम्रो स्कुलका नानीहरू विशेष गरी गर्ल्स टिम चाहिँ चुङथुङ हाई स्कुलमा चाहिँ फाइनल बसिसकेको छ र यहाँको मासपा सकेर चाहिँ म त्यहाँ तपाईँलाई लगेर जानेछु आशा राख्छु तपाईँलाई आजको ब्लग एकदमै मनपर्छ होला र माया दिँदै गर्नुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब टु माई च्यानल फलोअप गर्नु पऱ्यो यही लामो थियो हामी चाहिँ आज भ्लग गर्नु गइरहेको छौँ होइन सल्लाह मागेर जबरजस्ती त्यो पनि हो आजको वेदर चाहिँ हेप्पी छ हो आजको वेदर चाहिँ दामी छ होइन फर्स्टमा सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे सेम टु यु त्यहाँनिर चाहिँ हाइज एनसिसीकोहरूलाई देखाइदिउँ यहाँनिर यहाँभित्र एनएसएस एनसिसी सबैलाई शुभकामना छ ह्याप्पी इन्डिपेन्डेन्स डे अनि हाम्रो विद्यार्थीहरूले पनि देश निर्माणमा ठुलो भूमिका खेल्नुपर्छ यिनीहरूले एक आफ्नो युनिटी सबभन्दा ठुलो कुरो त हाम्रो देशको लागि युनिटी हो युनिटीले गर्दा नै हाम्रो देश अगाडि बढ्न सक्छ होइन र एकअर्कामा मतभेदहरू हामीले राख्नु हुँदैन र विद्यार्थीहरूले चाहिँ यो सद्गुणलाई विकास गरेर देशभक्तिको भावले उन्नतितिर लाग्नुपर्छ अनि देशलाई पनि हामीले जागरणको दिशातिर मोड्नु सक्छ विद्यार्थीले मोड्नु सक्छ विद्यार्थीहरूलाई आजको दिनमा अनेक शुभकामना थ्याङ्क यू सर हेलो ह्याप्पी इन्डिपेन्डेन्स टु अल हाम्रो स्कुल पनि एकदम फुल्ली प्रिपेयर्ड अब इन्डिपेन्डेन्स डे अब हामी सेलिब्रेट गर्नु आँटेको छौँ यो ब्लगमा त धेरैपल्ट आइसक्यो हामी है र पनि आज पनि फेरि नयाँ ब्लगमा नयाँ डे नयाँ इभेन्ट लिएर आउँदैछु अलिक अँधेर आयो मेरो यसो यसो राम्रो अलिक हेर्नु बेसी रहँदैछ सर है आज सबैले रेडी भइरहेको छ त्यो ब्लगहरू छ र सबै भ्युवर्सलाई स्पेसली यो के अरे हाम्रो आशिष सरको ब्लग हेर्नु भयो सबै भ्युवर्सलाई ह्याप्पी इन्डिपेन्डेन्स डे जय हिन्द जय भारत गाइज हामी चाहिँ अब यता ए यहाँ हाम्रो छ अर्को के भन्नु छ आज चाहिँ हाम्रो दिदीले भिडियो पढ्नु हुँदो रहेछ त्यो चाहिँ भन्दा ठुलो खुसी मलाई अरू के लाग्छ ल आज चाहिँ होइन इन्ट्रोडक्सन लिनु मिसहरूको बारेमा केही आजको सोध्नु गइरहेको छु होइन ए
फोटो खिच्नु हुँदैछ यहाँनिर अर्को फोटो तर हामी हो मेन मेन अट्र्याक्सन यहाँको हो कि होइन Good morning, happy Independence Day. I'm going to give you a kickboxing, right? This film is very congratulations. Thank you, sir. Oh, when I say nine, you're falling by six, sir. Oh, kitchen, my suit is a master. But you take them a sano or Pocalene or so. I mean, Kinavani or Gitapalapone, I'm bro, get you to find the bicycle over here. I'm sorry, soon to the animal. So, yeah, sir, I'm broke all 2 years as a final match for like them. Ready, sir. चिकित्सक आगमन भइसकेको छ अब उहाँहरूलाई गाडो फर्नको लागि एनसिसीका नानीहरू बसिरहेको छ है Thank you.
बजार में हम तो सुखिया पोखरी हायर सेकेंडरी स्कूल का नहीं करते सर तैयारी अब एपीसी इन को मार्चिंग भैया यहाँ यूपीसी मैंगलोरक बोयज कंटिजेंट रहा हम गागा छिरिंग कलेज अर्थात सुकिया कलेज का नानी मार्चिंग लाइन रेडी एक दुईजना चिने जो लगे यहाँ पनि सबै कलेजका विद्यार्थीहरु सबैजना सिंगल लाइन कन्टिन्जेन्ट यही नै ट्रेडिसनल ड्रेसमा रहेछ सबैजना है सबै ट्रेडिसनल ड्रेसमा सुकिया पोखरी कुरा तपाईँको समस्या यति नै लिएर आउँदैछु अब हामी फुटबल छ अनि सुस्मित कता गऱ्यो ए ल तर हाम्रो चाहिँ म्याच अब चुङथुङमा छ सो वी आर हेडिङ इनफ्याक्ट आई एम हेडिङ टुवर्स चुङथुङ र अबको तपाईँको नेक्स्ट यहाँबाट एपिसोड 2 भनौँ त्यो चाहिँ म तपाईँलाई चुङथुङ हाई स्कुलबाट लिएर आउनेछु है त